नमस्कार, सुंगावा खबर में म रेशम को यहाँ हार्दिक स्वागत छ। खबर सुरु गरौं प्रमुख खबरबाट। उत्पादकत्व बढाउने गरी बजेट ल्याउन सरकारलाई सामाजिक विकास समितिको निर्देशन। बाँझो जमिनलाई सदुपयोग गर्न विशेष अभियानको सुरुवात गरिने मन्त्री केसीको भनाई। सुर्खेतमा उद्योग चलाउन सक्ने वातावरण नै नभएको उद्योगीहरूको गुनासो। कच्चा पदार्थ ढुवानी र बजारीकरण सहज गराउन आग्रह। सरकारले बदलिदो परिस्थिति, नयाँ आकांक्षा र आवश्यकताको आधारमा बजेट निर्धारण गर्दै संविधानबाट निर्दिष्ट भएर बजेट ल्याइने अर्थमन्त्री खतिवडाको स्पष्ट। भारतसँगको सिमानामा काँडे तार वा पर्खाल लगाउँदा उपयुक्त हुने वरिष्ठ नेता नेपालको ठहर। विकट क्षेत्रमा कार्यरत सुरक्षाकर्मीको लागि उचित प्रबन्ध गर्नुपर्नेमा जोड। अब खबर विस्तारमा। कर्णाली प्रदेश सभाको सामाजिक विकास समितिले कर्णालीमा रहेको बाँझो जमिन खाली नराख्ने गरी नीति तथा कार्यक्रम ल्याउन सरकारलाई निर्देशन दिएको छ। समितिको सोमबार बसेको भर्चुअल बैठकले कर्णाली सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयलाई उत्पादकत्व बढाउने र बाँझो जमिन खाली नरहने गरी बजेट ल्याउन निर्देशन दिएको हो। कोरोनाको महामारीले बेरोजगारी र भोकमरीको समस्या पर्न सक्ने भन्दै कृषि उत्पादनलाई बढुवा दिन बाँझो जमिनलाई खाली रहन नदिन निर्देशन दिएको समितिका अध्यक्ष राजु नेपालीले बताउनु भयो। अब हामीले चाहिँ अब ध्यान दिनुपर्ने कुरा, धेरैभन्दा धेरै युवाहरू अब भित्रिने चरणमा छन्। खाडी मुलुकमा गएका, छिमेकी मुलुकमा राष्ट्रमा गएका युवाहरू धेरै धेरै भन्दा धेरै अब हाम्रो कर्णाली प्रदेशका छन् र उहाँ भित्रिने क्रम जारी भएको छ र नआइपुगेका पनि आउने व्यवस्था गर्ने सरकारले कदम चाल्ने छ र उहाँहरूलाई कसरी आयार्जनमा जोड्ने र कसरी उहाँहरूलाई आत्मनिर्भर गर्ने र यी बाँझा जमिन कहीँ कतै हामीले नराख्ने, अब त्यस्तो उत्पादनमा हामी युवाहरूलाई जोड्ने छौँ भन्ने कुरा हाम्रो यो समिति पनि जोडतोडका साथ लाग्ने छ। रोग भन्दा पनि भोकको समस्या ठुलो हुँदो रहेछ। भोकको समस्यालाई चाहिँ समाधान गर्नका लागि अब हाम्रो सामाजिक समिति भएकै कारणले अब यसले पनि सरकारमा खेल्नुपर्ने भूमिका खेल्नेछौँ। समितिको बैठकमा बोल्दै कर्णाली सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले प्रदेश सरकारले मनाउँदै आएको श्रम दिनका अवसरमा बाँझो जमिनलाई सदुपयोग गर्ने अभियानको सुरुवात गरिने बताउनु भयो। त्यसको लागि आवश्यक तयारी थालिएको बताउनु भयो। हामीले 1 गतेदेखि श्रम दिवस 1 गते प्रदेश सरकारको निर्णय अनुसार श्रम दिवस 1 गते मनाउने, 1 गतेकै दिनलाई हामीले श्रम दिनको अवसर पारेर बाँझो जमिन सदुपयोग गर्ने अभियानको उद्घाटन गरौँ भन्ने सोचमा छौँ। उता बजेट आउँदै गर्ला तर बाँझो जमिन सदुपयोग गर्ने कुरामा हामी आफै लागौँ, मन्त्रालयले नै अब यसको सुरुवात गरौँ भन्ने भएपछि यहाँको यो आन्तरिक मामिला मन्त्रालय मुनिको एउटा ठुलो जमिन छ, त्यो जमिन र कारागार मुनिको जमिन यहाँ प्रदेश प्रमुखदेखि पछाडिको एउटा जमिन रहेछ, घेराबार नै गरेको, अलरेडी घेराबार गरेको। त्यस्तै यहाँ सुर्खेतको केही सरकारी जमिनहरूमा हामीले ट्र्याक्टर लगाएर जोत्ने, अहिले अरू केही नभए नि मकै र बोडी चाहिँ हुन्छ, मकै बोडी फर्सी के लगाइदिन पर्छ। अहिले हुने चिज यो सिजनमा हुने चिज लगाउँ र एउटा बाँझो जमिन सदुपयोग गर्ने कुराको सुरुवात हामीले नै गरौँ भन्ने भएपछि हामी त्यो अभियानमा लाग्दै। बैठकमा कृषि उत्पादकत्व वृद्धि गरी कर्णाली प्रदेशलाई कसरी कृषिमा आत्मनिर्भर गराउन सकिन्छ भन्ने विषय र आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले तय गर्नुपर्ने विशेष कार्यक्रमका विषयमा व्यापक छलफल गरिएको समितिका सचिव राजेन्द्र पौडेलले जानकारी दिनुभयो। सरकारले खाद्यान्न लगायत अत्यावश्यक वस्तु तथा सेवाका उद्योग सञ्चालन गर्न भने पनि सुर्खेतको वीरेन्द्रनगर स्थित औद्योगिक क्षेत्रमा रहेका अधिकांश उद्योगहरू भने सञ्चालनमा आउन सकेका छैनन्। औद्योगिक क्षेत्रमा रहेका 27 उद्योगमध्ये 8 उद्योग मात्रै आंशिक रूपमा सञ्चालनमा रहेको वीरेन्द्रनगर औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयका प्रमुख जीव नारायण बन्जाडेले जानकारी दिनुभयो। यहाँ विभिन्न किसिमका 27 उद्योगहरू छन्, त्योमध्ये 21 उद्योगहरू लकडाउन अगाडि सञ्चालनमा रहेका थिए र हालको यो लकडाउनको विषम परिस्थिति, यो महामारीको कारणले गर्दा अहिले सीमित केही खाद्य उद्योग, डेरी उद्योग, पानी उद्योग, केही काठ उद्योगहरू र पोल्ट्री उद्योगहरू र कर्णाली इन्जिनियरिङ वर्कसप त्यो समेतका 7-8 उद्योगहरू अहिले सञ्चालनमा रहेका छन्। कच्चा पदार्थ एउटा लकडाउनले गर्दा कामदार मजदुरहरू आफ्नो घरमा गएका छन्, अर्को उद्योगीहरू पनि आवत जावत गर्न समस्या छ,
यो पासको कारणले गर्दाखेरि कच्चा पदार्थ ढुवानी र बजारीकरण सहज नभएकोले उद्योग सञ्चालन गर्न नसकिएको उद्योगीहरूले बताएका छन्। सिद्धार्थ वुड इन्डस्ट्रीका सञ्चालक हरि थापा मगरले सरकारले उद्योग खोल्न भने पनि त्यसअनुसारको वातावरण तयार नगरेको बताउनु भयो। कच्चा पदार्थ बाहिरबाट ल्याउनु पर्ने भएकाले उद्योग खोल्नुको मात्रै अर्थ नरहेको उहाँको भनाइ छ। कच्चा पदार्थ चाहिँ ल्याउन चाहिँ नदिने ट्रान्सपोर्टेसन नहुने जस्तो अब उद्योग सञ्चालन गरेर मात्रै किन सञ्चालन गर्ने भन्ने कुरो प्रमुख समस्या जस्तो कच्चा पदार्थको समस्या भयो। जस्तो हाम्रो काठको उद्योगमा तपाईँको अब काठका काठहरू जङ्गलबाट आउनु पऱ्यो होइन अथवा घाटगढी स्थलबाट काठहरू आउनु पऱ्यो तर चाहिँ त्यो चाहिँ यहाँ छैन आउन पाउने स्थिति चाहिँ छैन। र त्यति मात्रै होइन कि हामीसँग यो लामो लकडाउनले गर्दा कामदारहरू सबै लगभग प्रायःजसो आआफ्नो घरतिर लगाइसकेका छन् केही कामदारहरू मात्रै छन्। र पहिलो कुरा त उद्योग खोल भनेर मात्रै भएन कच्चा पदार्थ ल्याउने वातावरणको तयार पार्नुपर्छ सरकारले अनि मात्रै उद्योग सञ्चालन गर्न सकिन्छ। त्यस्तै सुर्खेत डेरी उद्योग प्रणालीका सञ्चालक जयकृष्ण सापकोटाले आफ्नो उद्योग सञ्चालनमा आए पनि प्रदेश सरकारले नाकाहरू पूर्ण रूपमा सिल गर्दा समस्या भएको बताउनु भयो। बाहिर जिल्लाबाट आउने दुध भित्र नपाउँदा थप समस्या भएको उहाँको भनाइ छ। कर्णाली प्रदेशमा अब हामीले डेरी खोलेका छौँ, दुधको व्यवस्थापन छैन, पशुपालन व्यवसायको एकदम नगर्ने रूपमा छ, गाउँमा दुध उत्पादन छैन, बजारमा चाहिँ दुधको माग छ, आपूर्ति गर्न सरकारले रोक लगाइएको छ र बजारमा दुध दिन सक्ने अवस्था छैन। त्यसले गर्दा उद्योग चलाउन धेरै गाह्रो अवस्था भइसकेको छ। माग अनुसारको आपूर्ति सुर्खेतमा छैन, बाहिर जिल्लाबाट ल्याउनुपर्ने हुन्छ। बाहिरबाट जिल्ला ल्याउनलाई सरकारले पुरा नाका सिल गरिएको छ, सिल गरेको अवस्थामा बाहिर ल्याउन सक्ने अवस्था छैन र बाहिर दुध नआए उद्योग चलाउन सक्ने अवस्था पनि छैन। उता उद्योग वाणिज्य महासङ्घ कर्णाली प्रदेशका अध्यक्ष पदम बहादुर साईले उद्योग व्यवसाय र अन्य विभिन्न आर्थिक गतिविधि सञ्चालन गर्न दिने भने पनि बजारका विषयमा प्रश्न नभएकाले व्यवसाय र आम सर्वसाधारणमा अन्यल देखिएको बताउनु भयो। उद्योग व्यवसाय खुला गर्ने जुन रणनीति जुन सरकारले गरिराखेको छ, सरकारको केन्द्रीय सङ्घीय सरकारको त्यो रणनीति कार्ययोजना अन्तर्गत मात्रै पनि छैन। किन छैन भने प्रदेश सरकारले छुट्टै निर्णय गर्ने गरेको छ, जिल्लाले छुट्टै निर्णय गर्ने गरेको छ, त्यसले गर्दा पनि खासै यसको प्रभावले बजार खुला रहने र समग्र व्यापार व्यवसाय सुचारू हुने अवस्था हामीले चाहिँ देखेका छैनौँ। योबाट जुन हिजोको अवस्था थियो त्यही अवस्था चाहिँ हामीले बेहोर्नु परिराखेको अवस्था मैले महसुस गरेँ। प्रदेशको छिमेकी जिल्ला बाँकेको नेपालगञ्जमा कोरोना सङ्क्रमण फैलिएपछि कर्णाली प्रदेश सरकारले यही वैशाख 22 गतेदेखि एक सातासम्मका लागि प्रदेश सिल गरेको थियो, जसका कारण यहाँ अधिकांश उद्योगहरूले कच्चा पदार्थ ल्याउन पाएका थिएनन्। सरकारले खाद्यान्न तरकारी र फलफुल पसलहरू मात्रै खोल्न दिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बदलिँदो विश्व परिस्थिति, नयाँ आकाङ्क्षा र आवश्यकताको आधारमा सरकारले बजेटका प्राथमिकताहरू निर्धारण गरेको स्पष्ट पार्नुभएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा आगामी आर्थिक वर्ष 2077-78 लागि विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकताको शैलीमाथि सांसदहरूले उठाएको प्रश्नको सम्बोधन गर्दै उहाँले वर्तमान परिस्थितिको सबै कोणबाट सम्बोधन हुने गरी सरकारले प्राथमिकता निर्धारण गरेको स्पष्ट पार्नुभएको हो। सरकारले बजेटका प्राथमिकताहरू बदलिँदो विश्व परिस्थिति, नयाँ आकाङ्क्षा र नयाँ आवश्यकताको आधारमा परिमार्जित गर्दै लैजाने स्पष्ट पार्नुभयो। संविधानमा रहेका मौलिक हक र राज्यका निर्देशन सिद्धान्त पनि यथावत रहेको भन्दै उहाँले संविधानबाट निर्दिष्ट भएर पार्टीको सिद्धान्त अनुसार बजेटको सिद्धान्त र प्राथमिकता निर्धारण गरेको स्पष्ट पार्नुभयो। सरकार हो र तेस्रो बजेटको सिद्धान्त र प्राथमिकता मैले पेश गर्दैछु। हाम्रो पार्टीको सिद्धान्त परिवर्तन भएको छैन। हाम्रा प्राथमिकताहरू समयक्रममा नयाँ परिस्थितिको आधारबाट परिवर्तित भएका छन्, तर वर्षै पछि पार्टीले सिद्धान्त फेरेर बजेट ल्याउँदैन, यो कुरामा हामी स्पष्ट हुनुपर्छ। संविधानमा मौलिक हकको कुरा गरेका छ, राज्यका निर्देशक सिद्धान्त छन्, संविधान पनि त्यही छ, हामीले फेरेका छैनौँ र अहिले फेर्नुपर्ने आवश्यकता पनि हामीले देखेका छैनौँ। त्यस कारण पनि संविधानबाट निर्दिष्ट भएर र हाम्रो पार्टीको जुन सिद्धान्त छ त्यसलाई अनुसरण गरेर बजेट ल्याइने हुनाले सिद्धान्तमा धेरै छलफल गर्नु अहिले सान्दर्भिक हुँदैन, मेरो यसमा स्पष्ट दृष्टिकोण राख्न चाहन्छु। मन्त्री खतिवडाले सरकारको प्राथमिकता फेरिएको र स्वास्थ्य कृषिमा लगानी बढाएर रोजगारी वृद्धि गर्ने मार्गमा बजेट विनियोजन हुने आश्वासन दिलाउनु भयो।
सरकार का दीर्घकालीन लक्ष्य हासिल गर्नका लागि तय गरिएका कार्यक्रमहरू एक वर्षपछि अर्को वर्ष छोड्न नमिल्ने भन्दै सोही विषयलाई लिएर कार्यक्रम दोहोरिएको भन्न नमिल्ने तर्क उहाँले गर्नुभयो। जहाँसम्म प्राथमिकताको कुरा छ, अहिले प्राथमिकता फेरिएका छन्। मान्य सदस्यज्यूहरूले राख्नुभएको धारणा त्यो स्वीकार्य छ, ग्राह्य छ। खास गरी अहिले स्वास्थ्यमा हामी धेरै लगानी गरौँ, कृषिमा लगानी गरौँ, त्यसको माध्यमबाट हामी रोजगारी सिर्जना गरौँ। विदेशमा रहेका नेपालीहरू फर्केर आउँदा हामीले कृषि, ग्रामीण अर्थतन्त्र, सेवा व्यवसायमा उहाँहरूलाई सम्बद्ध गराउँ र त्यसको आधारबाट हामी रोजगारी बढाउँदै आर्थिक विकास र समृद्धिको बाटोमा अघि बढौँ भन्ने त्यही प्राथमिकता र त्यही मार्गमा आगामी आर्थिक वर्षको बजेट र त्यसका विनियोजनहरू हुनेछन्। त्यो विषयमा म मान्य सदस्यज्यूहरूलाई आश्वस्त तुल्याउन चाहन्छु। हामीले सुरु गरेका राम्रा कार्यक्रमहरू दुई वर्षमा हामीले जति गऱ्यौँ, सम्पन्न नभएका कुराहरू तेस्रो वर्ष छोड्ने हो र त्योभन्दा हामी कहाँ पुग्छौँ? समृद्ध नेपाल, सुखी नेपालीको हाम्रो राष्ट्रिय आकाङ्क्षा त पुरा भएको छैन नि। अनि त्यही नारा पुरानो भयो, शैली पुरानो भयो भन्यो भने हामी फेरि कहाँ पुग्छौँ? त्यसो हुनाले मेरो आग्रह के छ भने हाम्रा आफ्ना सिद्धान्तहरू, हाम्रा प्राथमिकताहरू समयको सन्दर्भमा, बदलिँदो विश्व परिस्थितिको सन्दर्भमा र हाम्रा नयाँ आकाङ्क्षा र नयाँ आवश्यकताको आधारमा परिमार्जित गर्दै जानुपर्छ, शैली पनि परिमार्जित गर्दै जानुपर्छ। तर हामीले तय गरेको बाटो छोड्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। हाम्रो एउटा निश्चित दृष्टिकोण रहन्छ, एउटा मार्ग छ, त्यसमा हामी अविचलित अघि बढ्नुपर्छ। त्यसमा आइपर्ने अवरोधहरूलाई हामीले प्राथमिकताको आधारबाट हल गर्दै जानुपर्छ। त्यसतर्फ आगामी आर्थिक वर्षको बजेट केन्द्रित हुनेछ। सीमा सुरक्षामा खटिने सुरक्षाकर्मीका लागि आवश्यक सुविधा तथा भौतिक पूर्वाधार विकासलाई सरकारले प्राथमिकतामा राखेको उल्लेख गर्दै उहाँले स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमका बारेमा थप छलफल गर्ने बताउनु भयो। बजेटका प्राथमिकताका सम्बन्धमा व्यापक छलफलको खाँचोको महसुस भए पनि प्रतिकूल अवस्थाले त्यसो गर्न नसकिएको मन्त्री खतिवडाको भनाइ छ। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले सधैँभरि विवाद गर्नुभन्दा भारतको सिमानामा काँडे तार वा पर्खाल लगाउन उपयुक्त हुने बताउनु भएको छ। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा नेता नेपालले सीमाको विषयमा सधैँभरि विवाद गर्नुभन्दा कन्ट्रोल गर्नु राम्रो हुने र त्यसका लागि काँडे तार वा पर्खाल खडा गर्नु नै उपयुक्त हुने बताउनु भएको हो। उहाँले विभिन्न ठाउँमा सीमा मिच्ने, 10 गजा क्षेत्रमा बाँध बाँध्ने, सुरक्षा फौज तैनात गर्ने एवं सडक बनाउने काम गरिरहने भएकाले त्यसलाई रोक्न छलफल गर्नुभन्दा सीमामा काँडे तार वा पर्खाल लगाउनु पर्ने बताउनु भयो। उहाँले सीमा र नागरिकको रक्षाका लागि सुरक्षा संयन्त्र स्थापना गर्न र विकट क्षेत्रमा कार्यरत सुरक्षाकर्मीको लागि उचित प्रबन्ध गर्नुपर्ने समेत बताउनु भयो। जहाँ पनि समस्या भइरहेछ, सीमा मिच्ने काम भइरहेको छ, पिरियड भत्ता हुने अनि सार्ने काम भइरहेको छ, यो बाँध बाँध्ने 10 गजा क्षेत्रमा यस्तो काम भइरहेको छ, अनि त्यसपछि अझ हुँदा हुँदा त सुरक्षा फौजको तैनाती र बाटो निर्माण गर्ने काम सम्भव पनि भयो। त्यसैले यो नियमन गर्ने काममा अलिक ध्यान दिनु पर्यो। नियमनलाई कसरी व्यवस्थित गर्न सकिन्छ, अझ सीमै पनि कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा जानै पर्ने भयो। यदि विवादै सधैँभरि गर्नु छ भने त्योभन्दा राम्रो त त्यसलाई कसरी अझै कन्ट्रोल गर्ने उपाय के हुनसक्दछ? कन्ट्रोल गर्ने उपायमा जानु पर्यो। त्यसको निम्ति काँडे तार लगाएर हुन्छ कि पर्खाल खडा गरेर हुन्छ कि? सधैँभरि विवाद गर्नुभन्दा त क्लियर गर्नु राम्रो हो। कहिले चाहिँ आतङ्कारीहरू भित्र नेपालमा छिरे भन्ने कुरा गरिरहेको छ, कहिले के भएको छ भनिरहेको छ, कहिले के भएको छ, यो सधैँभरिको समस्यालाई हल गर्न केही उपाय त निकाल्न सकिन्छ, त्यसमा पनि चान्स जान सकिन्छ। हाम्रो आफ्नो सम्पूर्ण भूभाग सहितको आधिकारिक नक्सा प्रकाशित गर्ने कुरामा ढिलाइ गर्न भएन र आफ्नो भूमि र नागरिकको रक्षाको लागि सीमा क्षेत्रमा त्यो पनि कुन कुन ठाउँमा भन्दाखेरि सबै ठाउँमा त सम्भव छैन भने पनि कुन कुन ठाउँमा एक त सबै ठाउँमा गर्नु पऱ्यो। सीमा सुरक्षा संयन्त्र स्थापना गरेर सीमाको नियमित रूपमा नियमन गर्नु पऱ्यो र विकट सीमा क्षेत्रहरूमा कार्यरत सुरक्षाकर्मीहरूको लागि उचित प्रबन्ध गर्नु पऱ्यो। अब अर्को कुरा के छ भने हामीले आफ्नो देशको नक्सा प्रकाशित गर्नै पर्छ। यो प्रकाशित नगरिकन हाम्रो माननीय मन्त्रीजीको अभिव्यक्ति भनेर बाहिर आएको छ 200 वर्ष अघिदेखि नै के भनेर, यदि हुन् होइनन् उहाँ यहीँ हुनुहुन्छ, यस्ता विवादस्पद कुराहरू नबोलौँ। प्रेसले गरेको छ भने तुरुन्तै खण्डन आइहाल्नु, गलत कुरा आएको छ भने खण्डन भइहाल्नु पऱ्यो। होइन भने यो अनाधिकारिक रूपमा चाहिँ यस्तो चिजहरू बोल्ने, समस्या सृजना गर्ने, जटिलतामा फस्ने अनि सरकारलाई बदनाम गर्ने कामहरू नहोस्। नेपालको आफ्नो नक्सा बनाउनै पर्छ, त्यो नक्सा हामीले प्रकाशित गर्नै पर्छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले लिम्पिया धुरा कालापानी र लिपुलेख नेपालको भूभाग होइन भनेर कहीँ कतै नबोलेको प्रष्टीकरण दिनुभएको छ।
आफूले त्यस क्षेत्र नेपालको हो भन्ने सबूत प्रमाण जुटाउन महत्त्वपूर्ण भूमिका खेलेको व्यक्ति भएको बताउनु भयो। मैले कहिले पनि कहीँ पनि लिम्पियाधुरा कालापानी लिपुलेक नेपालको भूभाग होइन भनेको छैन र यो मन्त्रालयमा आइसकेपछि बरु हामीसित नभएका प्रमाणहरू कहाँ प्राप्त गर्न सकिन्छ त्यसको खोजी नीति गर्ने प्रमाणहरू सङ्कलन गर्ने र यथेष्ट प्रमाण जुटाउने कुरामा मैले महत्त्वपूर्ण भूमिका खेलेको छु र आज हामी जुनसुकै टेबलमा बसेर पनि आज जुन विवादित भनिएका क्षेत्र छन् ती क्षेत्र नेपालका हुन् भनेर भन्न सक्ने सप्रमाण उभिएर वार्ता गर्न सक्ने टेबलमा छलफल गर्न सक्ने ठाउँमा हामी पुगेका छौँ। त्यसैले एउटा शब्द टिपेर यसो गरियो भनेर अतिरञ्जित गर्नुको कुनै अर्थ जस्तो लाग्दैन छैन। मिडियाहरूका होला आफ्ना इन्ट्रेस्ट होला त्यो ढङ्गले र हिजकै पनि सुरुदेखि अन्तिमसम्मको राम्रो गरेर सुन्नुभयो भने कहीँनिर दुविधा छ जस्तो मलाई लाग्दैन। मैले बिहान पनि साँच्चै कहीँ केही भएछ कि भनेर हेरेँ, कहीँनिर त्यो हाम्रो भूभाग होइन, त्यसमा हामीले वास्ता गर्दैनौँ, सरकारको मतलब छैन भन्ने खालको अभिव्यक्ति छल्किने कुनै त्यस्तो शब्द छैन। अब जहाँसम्म नक्साको कुरा हो, 32 सालको नक्सा हामीले अहिले प्रचलनमा आएको नक्सा छ, त्यो नक्सामा छैन यो तितो सत्य हो। मैले नचाहेर पनि तितो सत्य यो दुनियाँका अगाडि छर्लङ्ग भएको विषय हो। बैठकमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले सुगौली सन्धिले तय गरेको सीमाभित्रको अखण्ड नेपाल हामीले चाहेको तर विभिन्न कारण इतिहासमा भएका कमजोरीका कारण अहिले पनि समस्या रहँदै आएको बताउनु भयो। खास गरेर भारतसँग कुरा गर्दा सुगौली सन्धिले तय गरेको त्यो सीमाभित्रको एउटा अखण्ड नेपाल हामीले चाहेको हो तर विभिन्न कारणले म इतिहासतिर पनि धेरै फर्किन चाहन्न। इतिहासले सबै कुराहरू ठिक गरिदिएको भए आज हामी यहाँ छलफल गर्नु पनि पर्ने थिएन, हाम्रो कानमा यो दायित्व आउने पनि थिएन। म इतिहासका ती कुराहरू पनि दोहोऱ्याउन चाहन्न तर इतिहासमा रहँदै आएका कमजोरीको कारणले आज यो समस्या एउटा बल्झिरहेको कचल्टिरहेको एउटा घाउको रूपमा चाहिँ देखा परेको छ। हामी असल छिमेकीपनका आधारमा कूटनीतिक माध्यमबाट यसको समाधान गर्न चाहन्छौँ। सांसद भीम रावलले भारतले सुगौली सन्धि मिचेर नक्सा बनाउन सक्ने तर हामीले आफ्नो भूमि भएको नक्सा प्रकाशित गर्न नसक्नुको जवाब सरकारले दिनुपर्ने बताउनु भयो। कूटनीतिक रूपमा काम गर्दै गर्दा पनि स्थलगत रूपमा समेत अध्ययन गर्न सकिने भन्दै त्यस क्षेत्रमा आफ्ना संयन्त्रहरू खटाएर काम गर्न माग समेत गर्नुभयो। उहाँले भारतसँग अन्तर्राष्ट्रिय कानुन अनुसार सीमा नियमन गर्ने बेला आएको समेत बताउनु भयो। भारतले आफ्नो भूमि नभएको नक्सा प्रकाशित गर्यो, सुगौली सन्धि भनौँ या मैले अहिले भर्खर उच्चारण गरेका सन्धि सम्झौता या नेपालको दुई देशको बिचका सहमतिका कुनै पनि प्रसङ्गमा नमिल्ने गरी उसले नक्सा प्रकाशित गर्यो अनि उसले नभएको जग्गा आफ्नो प्रकाशित गर्ने। हामीले यति पटक भन्यो नेपालको नक्सा प्रकाशित गर्नु भनेर कि त हामीलाई भन्नु पऱ्यो नेपाली जनता यो नक्सामा हामीसँग नक्सा लेख्ने प्राविधिक छैनन्, यदि प्राविधिक समस्या हो भने नक्सा बनाउने मान्छे छैनन्, यहाँ हाम्रो अध्ययन पुरा भएको छ। भारतले तुरुन्तै ल्याउँ, हामी आफ्नो देशको सार्वको सत्ता त्यहाँ गएर हाम्रा विज्ञहरूलाई खटाउने कर्मचारीलाई खटाउने अध्ययन गर्न लगाउने काम त परिजाओस्, नक्सा पनि प्रकाशित नगर्दा देशभक्त नेपालीको चित्त दुख्छ भन्ने कुरामा हामी सबैले हेर्काएर पर्छ कि पर्दैन। जब हाम्रो दार्चुला जिल्लामा तरुङ जिल्ला अधिकारी छ, त्यहाँ हाम्रा सुरक्षाकर्मी छन्, यहाँ परराष्ट्र मन्त्रालय छ, यहाँ गृह मन्त्रालय छ, उनीहरूले गएर पहिलेहरू बुझ्नुपर्ने नि दिल्लीको राष्ट्रले के बुझ्ने, उहाँले ठिक छ कूटनीतिक रूपमा कुरा गर्नुहोस् त्यो मैले आपत्तिजना हामीलाई हेरेँ, तर स्थलगत रूपमा के छ भन्ने कुरा त जब हाम्रो सिमाना हो हाम्रो भूमि हो भने नेपाल सरकारले किन नहेर्ने त्यो हेरियोस् र अब भारतसँग अन्तर्राष्ट्रिय कानुन अनुसार सीमा नियम गर्ने बेला आयो। यसरी हिँड्दै जाने सिमानामा बात भनाउँदै जाने हामी एउटा वक्तव्य दिने एकचोटि हल्ला गर्ने कोही कोही मान्छे भन्छन् त्यो हल्ला गर्दै एकचोटि शान्त हुन्छ, इतिहासमा त्यस्तो भएको पनि छ, मान्छेले त्यतिकै भनेका छैन, अब त्यो स्थितिको हामीले अन्त्य गर्नुपर्छ। सांसद उमा रेग्मीले लिम्पियाधुरा कालापानी लिपुलेक लगायतका क्षेत्र नेपालको होइन भारतकै हुन् भन्ने प्रकारले सरकारका मन्त्रीले नै समाचार माध्यममा अभिव्यक्ति दिएको भन्दै त्यसको जवाब पाउनुपर्ने बताउनु भयो। उहाँले परराष्ट्र मन्त्री गेवालीले नक्सा प्रकाशित गर्न प्राविधिक कठिनाई भएको बताउनु भएको उल्लेख गर्दै
उक्त प्राविधिक समस्या के हो समितिमा जानकारी गराउन माग समेत गर्नुभयो। हैन ती त भारतकै न हुन् भन्ने प्रकारका अभिव्यक्ति के अरे चाहिँ नि सुन्नमा आयो मिडियामा। त्यसकारण यो कुरा पनि के हो सम्बन्धित मन्त्रीज्यूबाट त्यो कुरा पनि स्पष्ट हुन चाहन्छ यो के अरे चाहिँ मिनी पार्लियामेन्ट। त्यसकारणले त्यो कुरालाई पनि स्पष्ट होस्। परराष्ट्र मन्त्रीज्यूले हिजो के भन्नुभयो भने नक्सा त सार्वजनिक गर्ने नै हो तर टेक्निकल कारणले टेक्निकल कुराका कारणले सार्वजनिक गर्न सकिएको छैन भनेर चाहिँ नि हिजो भन्नुभएको थियो। यो समितिले पनि त्यो टेक्निकल कुरा के रहेछ समितिलाई पनि जानकारी हुनु पर्यो। समितिले पनि थाहा पाउनु पर्यो के टेक्निकल कारणका कारणले हामीले चाहिँ नक्सा सार्वजनिक गर्न सकेनौँ आफ्नो भूमिलाई आफ्नो भन्न के कारणले हामीले चाहिँ नि सकेनौँ त्यो कुरो चाहिँ नि हामीलाई जानकारी हुनु पर्यो। सांसदहरूले नेपालको नक्सा छिट्टै प्रकाशित गर्न कूटनीतिक पहल मात्रै नभएर स्थलगत अध्ययन सुरु गर्न र सीमा क्षेत्रको सुरक्षा व्यवस्थामा कडाई गर्न समेत माग गरेका छन्। हवस् त आजका लागि सुनगाबा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। उत्पादकत्व बढाउने गरी बजेट ल्याउन सरकारलाई सामाजिक विकास समितिको निर्देशन। बाँझो जमिनलाई सदुपयोग गर्न विशेष अभियानको सुरुवात गरिने मन्त्री केसीको भनाई। सुर्खेतमा उद्योग चलाउन सक्ने वातावरणै नभएको उद्योगीहरूको गुनासो। कच्चा पदार्थ ढुवानी र बजारीकरण सहज गराउन आग्रह। सरकारले बदलिँदो परिस्थिति नयाँ आकाङ्क्षा र आवश्यकताको आधारमा बजेट निर्धारण गर्दै संविधानबाट निर्दिष्ट भएर बजेट ल्याइने अर्थमन्त्री खतिवडाको स्पष्ट। भारतसँगको सिमानामा काँडेतार वा पर्खाल लगाउँदा उपयुक्त हुने वरिष्ठ नेता नेपालको ठहर। विकट क्षेत्रमा कार्यरत सुरक्षाकर्मीको लागि उचित प्रबन्ध गर्नुपर्नेमा जोड। हवस् त आजका लागि सुनगाबा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाबा टेलिभिजन वीरेन्द्रनगर छ सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083-525-4000। इमेलका लागि sungabatv@gmail.com। सुनगाबा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाबा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाबा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाबा टेलिभिजन हेर्दै गर्नुहोला।